दर्शकबिन नमस्कार कति ध्वनि छन् त नेपालका यी चर्चित 10 जना हिरोहरू आज हामी यिनै 10 जना चर्चित हिरोहरूको सम्पत्तिको विषयमा मात्रै चर्चा गर्नेछौँ भिडियो निकै जानकारीमूलक हुनेवाला छ अन्त्यमसम्म हेरी साथ दिनुहोला त्योभन्दा पहिले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने यस्तै यस्तै भिडियो हेर्नुको लागि हाम्रो च्यानल नारोदुजालाई सब्स्क्राइब गर्नुहोला आउनुहोस् दर्शकबिन अब लागौँ आजको भिडियोतर्फ नम्बर 10 पल शाह पल शाहको सम्पत्तिको बारेमा कुरा गर्दा उनको जन्मथलो दाङको रामपुरमा एक पक्की घर छ साथै केही कट्टा जमिन पनि रहेको छ उनी काठमाडौँमा घर बनाउने तयारीमा थिए त्यतिकैमा जेल जानुपर्ने अवस्था आएर त्यो काम भने पुरा हुन सकेन काठमाडौँमा घर नभए पनि पल शाहको ब्याङ्क ब्यालेन्स भने राम्रै भएको अनुमान गर्न सक्छौँ किनभने उनी एक चलचित्रबाट मात्रै 15 लाखसम्म पारिश्रमिक लिने गर्छन् हालसम्म 7 चलचित्रमा अभिनय गरेका छन् यही हिसाब लाउने हो भने उनले फिल्मबाट मात्रै 1 करोडसम्म कमाएको देखिन्छ उनी म्युजिक भिडियोमा पनि अभिनय गर्छन् एक महिनामा 20 देखि 25 म्युजिक भिडियोमा काम गर्छन् र एक म्युजिक भिडियोबाट 80 देखि 1 लाख पारिश्रमिक लिन्छन् र उनी म्युजिक भिडियोबाट मात्रै 1 महिनाको 18 देखि 20 लाखसम्म कमाउने गर्छन् 1 वर्ष जेल चलानको कारणले उनको यो वर्ष भने कमाइ शून्य रह्यो र पल शाहको सबै सम्पत्ति जोड्दा झन्डै 3 करोड भन्दा धेरै भएको अनुमान गर्न सक्छौँ नम्बर 9 दयाहाङ राई दयाहाङ राईले 13 जनाको स्वामित्वमा 1 करोड लगानी गरेर काठमाडौँमा रेस्टुरेन्ट खोलेका छन् पुर्ख्यौली घर भोजपुरमा 90 वर्ष पुरानो सानो घर रहेको छ दयाहाङ राईले साइकल बाइक चलाउन नजाने पनि गाडी भने चलाउन जान्दछन् उनी गाडी भने महँगै चढ्छन् तपाईँ अहिले करोडको गाडी चढ्नुहुन्छ अरे छैन करोडको लाखको उनको पनि सबै सम्पत्ति जोड्दा 3 देखि 5 करोड हुन सक्ने अनुमान रहेको छ नम्बर 8 प्रदीप खड्का प्रदीप खड्काले पनि आफ्नै लगानीमा काठमाडौँमा रेस्टुरेन्ट खोलेका छन् उनी 8 देखि 10 कम्पनीका ब्रान्ड एम्बेसडर पनि हुन् जस्तै प्रभु ब्याङ्क प्रो स्टाइल भिभो पेप्सी राइनो टिभीएस स्कुटर साथै अन्य धेरै उनी एक ब्रान्ड इन्भेस्टर भएको 1 वर्षको 10 देखि 15 लाख पारिश्रमिक लिन्छन् र 5-6 ब्रान्ड इन्भेस्टरको जोड्दा 1 वर्षमा 60 देखि 70 लाख हुन जान्छ साथै फिल्मबाट पनि उनी 15 लाखसम्म पारिश्रमिक लिन्छन् यी सबै माध्यमबाट उनी 1 वर्षमा 1 करोड भन्दा धेरै पैसा कमाउने गर्छन् र उनको सबै सम्पत्ति जोड्दा 5 देखि 8 करोडसम्म हुन सक्ने अनुमान गर्न सक्छौँ नम्बर 7 अनमोल केसी अनमोल केसीको पनि काठमाडौँ पुरानो बानेश्वरमा शानदार घर रहेको छ उनी गाडी र बाइकका भने शौकिन नै रहेका छन् उनीसँग 3 बाइक रहेका छन् भेनालियो लेन्सियो 500 जसको मूल्य 9 लाख डुकाटी 796 जसको मूल्य 21 लाख र भेनालियो 300R जसको मूल्य 8 लाख रहेको छ साथै गाडीमा उनीसँग जीप कम्पास रहेको छ जसको मूल्य 85 लाख नेपाली रुपियाँ हुन जान्छ उनको पनि सबै सम्पत्ति जोड्दा 8 देखि 10 करोडसम्म हुन जान्छ नम्बर 6 निखिल उप्रेती निखिल उप्रेतीको जन्मथलो सर्लाही जिल्लाको पिफल भित्तामा राम्रै घर रहेको छ साथै सोही ठाउँमा 15 कट्टा जमिन पनि रहेको छ सर्लाही जिल्लामा जमिनको भाउ 1 कट्टाको 8 देखि 12 लाख रहेको छ यही हिसाब लाउने हो भने 15 कट्टा जमिनको मूल्य 1 करोड 50 लाख हुन जान्छ साथै काठमाडौँमा पनि आलिसान घर रहेको छ गाडी पनि राम्रै चढ्छन् निखिल उप्रेती निखिल उप्रेतीको सबै सम्पत्ति जोड्दा 15 करोडसम्म हुन जान्छ नम्बर 5 विराज भट्ट विराज भट्टको गृह जिल्ला धनगढी हो सोही ठाउँ धनगढीमा 15 बिघा जमिन रहेको छ त्यो जमिनको भागीदार भने 5 भाइहरू छन् साथै एउटा घर धनगढी बजारमा अर्को घर अतरियामा पनि रहेको छ धनगढीमा जग्गाको भाउ निकै महँगो छ 1 कट्टाको मूल्य 18 देखि 20 लाख रहेको छ 15 बिघामा 300 कट्टा हुने भएकाले 300 कट्टाको मूल्य झन्डै 54 करोड हुन जान्छ त्यो जग्गाको भागीदार 5 भाइ भएकाले 10 करोड बराबरको जग्गा विराज भट्टको भागमा पनि पर्न जान्छ दर्शकबिन विराज भट्टले चढ्ने गाडी पनि निकै महँगो रहेको छ उनी 2 करोड पर्ने टोयोटा ल्यान्ड क्रुजर गाडी चढ्छन् विराज भट्टको सबै सम्पत्ति जोड्ने हो भने 15 करोड भन्दा धेरै हुन जान्छ
नम्बर फोर दीपक राजगिरी. दीपक राजगिरीको पनि काठमाडौँमा ठूलो घर रहेको छ, जुन घरको भिडियो तपाईँ स्क्रिनमा देख्दै हुनुहुन्छ. यो घरको मूल्य पनि 10-15 करोड हुन जान्छ. साथै उनीसँग सम्पत्तिको नाममा दुईवटा गाडी पनि रहेका छन्, टाटा हेक्सा गाडी जसको मूल्य 91 लाख र सुजुकी स्विफ्ट डिजायर जसको मूल्य 35 लाख र 6-8 लाख पर्ने बुलेट बाइक पनि रहेको छ. साथै ब्याङ्क ब्यालेन्स सेयर मार्केटमा पनि करोडौँको सम्पत्ति छ दीपक राजगिरीसँग. हालसालैको रिपोर्ट अनुसार 2023 सर्वाधिक कमाइ गर्ने फिल्म छक्का पन्जा 4 नै हो, जुन फिल्मले 17 करोड कमाएको थियो. त्यो फिल्मबाट पनि 3-5 करोड भागमा परेको हुनुपर्छ दीपक राजगिरीलाई पनि. उनको पनि सबै सम्पत्ति जोड्दा 25-30 करोड हुन जान्छ. नम्बर 3 निश्चल बस्नेत. निश्चल बस्नेतको पुर्ख्यौली घर झापामा 3-4 बिघा जमिन रहेको छ. साथै उनीसँग 2 गाडी पनि रहेका छन्, टाटा सफारी जसको मूल्य 42 लाख, सुजुकीको गाडी जसको मूल्य 25-35 लाख र उनीसँग क्रस 250 बाइक पनि रहेको छ जसको मूल्य 7 लाख पर्न जान्छ. यी सबै सम्पत्ति जोड्दा उनीसँग पनि 30 करोड बराबरको सम्पत्ति रहेको छ. नम्बर 2 दिलीप राईमाझी. दिलीप राईमाझीको पनि काठमाडौँमा, सानेपामा र अमेरिकामा पनि घर र जमिन रहेको छ. काठमाडौँ किर्तिपुरको 1 रोपनी जमिन स्कुललाई भाडामा दिएका छन्. साथै 2 शटर पनि भाडामा छन्. सानेपामा पनि कहिलेकाहीँ नेपाल आएको बेलामा बस्ने गर्छन्. दिलीप राईमाझी प्राय जस्तो अमेरिकामा बस्छन्. उनको अमेरिकामा पनि भाडाको घर रहेको छ. उनको सबै सम्पत्ति जोड्दा झन्डै 50-80 करोड हुन जान्छ. नम्बर 1 महानायक राजेश हमाल. महानायक राजेश हमालको जन्म पाल्पामा भए तापनि बाल्यावस्था भने नवलपुरमा बितेको थियो. हो, त्यही पुर्ख्यौली घर नवलपुरमा 20-25 बिघा जमिन रहेको छ. आजको दिनमा नवलपुरमा जग्गाको भाउ 1 कट्टाको 10-15 लाख रहेको छ. राजेश हमालसँग त 25 बिघा जमिन छ. 1 बिघामा 20 कट्टा हुन्छ र 25 बिघामा 500 कट्टा हुने भयो. 1 कट्टाको मूल्य 10 लाख भए पनि 500 कट्टाको मूल्य 50 करोड हुन जान्छ. हो दर्शकबिन, सही सुन्नुभयो, 50 करोड बराबरको जग्गा मात्रै छ महानायक राजेश हमालसँग. त्यही जग्गामा मन्दिर पनि बनाएका छन्. साथै सोही मन्दिरलाई रेखदेख गर्नको लागि मान्छे पनि राखेका छन् र उनको पुर्ख्यौली घरमा बिना भाडा 1 परिवारलाई बस्न दिएका छन्. दर्शकबिन, यो त भयो महानायकको पुर्ख्यौली ठाउँको सम्पत्ति. काठमाडौँमा कति छ त महानायक राजेश हमालको सम्पत्ति? आउनुहोस् यस विषयमा पनि कुरा गरौँ. काठमाडौँको कपुरधारामा आलिसान महल रहेको छ, जसको मूल्य 20 करोड भन्दा धेरै हुन जान्छ. त्यो बाहेक सम्पत्तिको नाममा गाडी, ब्याङ्क ब्यालेन्स, सेयरमा पनि लगानी गरेका छन्. राजेश हमालले चढ्ने गाडीको विषयमा कुरा गर्दा उनी 71 लाख पर्ने कियाको गाडी चढ्छन्. राजेश हमालको सबै सम्पत्तिलाई जोड्दा झन्डै 80 करोडदेखि 1 अर्ब हुन जान्छ. हो दर्शकबिन, महानायक राजेश हमाल 1 अर्ब बराबरको सम्पत्तिका मालिक हुन् भन्दा खासै फरक पर्दैन. हस्त दर्शकबिन, आजको भिडियो कस्तो लाग्यो? यदि यो भिडियोमा 5K लाइक पुग्यो भने म यस्तै अन्य सेलिब्रिटीहरूको पनि सम्पत्तिको विषयमा भिडियो तयार गर्नेछु. यदि तपाईँ फेरि पनि यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने कृपया यो भिडियोलाई 1 लाइक गर्नुहोला. हस्त दर्शकबिन, आजको भिडियोबाट म नारुदुजा पनि बिदा हुन्छु. हस्त, नमस्कार.